हामी अब पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 को बारे में कुरा गर्छौं। यो ऐन पनि त्यति लामो ऐन त छैन तर तुलनात्मक रूपले अलि बढी लामो नै छ। तर यो ऐन को मूलभूत मकसद के हो भन्दा पशु जुन पशुजन्य वस्तुहरु छ त्यो पशुजन्य वस्तुहरु त्यो पशुजन्य वस्तुबाट उत्पादन भएका मासुहरु मासुहरु र पशुको जुन रिप्रोडक्शन गर्नका लागि आवश्यक पर्ने अन्य पदार्थहरु छ यो सबै पदार्थहरुलाई बाहिरबाट नेपालमा ल्याउँदा नियन्त्रण गर्नुपर्छ नियमन गर्नुपर्छ स्वस्थ रूपमा पशुहरु मात्रै ल्याउनु पर्छ नभए चाहिँ यो कोभिड जस्तो कुराहरु आउन सक्छ हैन अरु विभिन्न कुराहरु आउन सक्छ भनेर भन्ने उद्देश्यले भन्सारमा यस्ता पशुजन्य वस्तुहरुलाई चाहिँ नियमन गर्नुपर्छ तिनीहरुको क्वारेन्टाइन गर्नुपर्छ भन्ने मान्यता यसको रहेको छ। पशुहरुलाई ल्याउँदाखेरि तोकिएको अवधिसम्म क्वारेन्टाइन गर्नुपर्छ। क्वारेन्टाइन भनेको वास्तवमा के हो त भन्दा अहिले त हामी बुझ्छौँ हैन क्वारेन्टाइन भनेको अलग गर्ने हो नि त सेपरेट गर्ने सेपरेट ढङ्गले कुनै पशुहरु अथवा कुनै मान्छे जुनसुकै जीवित जनावरहरुमा कुनै संक्रामक रोग छ कि छैन त्यस्तो संक्रामक रोग यदि छ भनेपछि त्यसलाई चाहिँ निश्चित अवधिसम्म अलग राख्ने परीक्षण गर्ने र संक्रामक रोग छैन भन्ने कुराको पुष्टि भएपछि मात्रै नेपाल प्रवेश गर्न दिने अदरवाइज त्यसलाई चाहिँ त्यही नष्ट गर्ने अथवा त्यहाँबाट फिर्ता गर्ने त्यो प्रक्रिया हो पशु स्वास्थ्य तथा पशु सेवा ऐनको। अब यसले देशभित्रको कुरा पनि गर्छ होइन तर हाम्रो उद्देश्य भनेको भन्सारमा सामान पशुजन्य वस्तुहरू आयात निर्यात गर्दाखेरिको प्रावधान के हुने क्वारेन्टाइन कसरी गर्ने कुन निकायले गर्छ भन्ने कुरा चाहिँ पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 भन्छ। अब यो पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 साल साउन 6 गतेदेखि लागू भएको छ प्रकाशन भएको र लालमोहर लागेको त्यही डेटमा छ। त्यस्तै यसको उद्देश्य भनेको पशु पशुजन्य पदार्थ र पशुजन्य सामग्री तिनवटा कुरा याद गर्नु होला है। पशु पशु भनेको स्वयं पशु नै भइहाल्यो त्यसपछि पशुजन्य पदार्थ भनेको जस्तो पशुबाट बनेका माछा मासु मासुहरू अरू लगायतका चिजहरू होइन यो र पशुजन्य सामग्रीहरू यी सबैको स्वस्थ उत्पादन बिक्री निकासी पैठारी व्यवस्थापन गर्ने कसरी निकासी गर्ने कठोरी कसरी पैठारी गर्ने भन्ने व्यवस्थालाई व्यवस्थापन गर्न यो ऐन बनेको हो। यसमा जम्मा 34 दफाहरू छन् र एउटा अनुसूची रहेको छ 34 दफा र एउटा अनुसूची रहेको छ। अब यो ऐनको मूलभूत व्यवस्थाहरू केही महत्त्वपूर्ण व्यवस्थाहरू मैले रेड लाइट गरिदिएको छु यहाँ। पहिला त तपाईँको दफा 1 र दफा 2 चाहिँ नाम र परिभाषा हुन्छ नै दफा 3 क्वारेन्टाइन चेकपोस्टको स्थापना भनेको छ। अब यहाँनिर चाहिँ अलि इम्पोर्टेन्ट छ है जस्तो क्वारेन्टाइन चेकपोस्टको स्थापना कसले गर्छ त भन्दा नेपालको कुनै पनि स्थानमा स्थायी वा अस्थायी रूपमा नेपाल सरकारले गर्छ है। क्वारेन्टाइन चेकपोस्टको स्थापना नेपाल सरकारले गर्छ र नेपालको कुनै पनि स्थानमा गर्न सक्छ र स्थायी पनि हुनसक्छ अस्थायी पनि हुनसक्छ। कस्तो प्रकारले क्वारेन्टाइन चेकपोस्टको स्थापना हुनसक्छ स्थायी अस्थायी दुइटै जे पनि आउनसक्छ क्वेसन होइन त्यसैले कुनै दिनको लागि 5-7 दिन अथवा 1-1.5 महिनाको लागि गर्न सकिन्छ त्यसलाई हामी अस्थायी भन्छौँ। अब पर्मानेन्टली डेट नतोकेर स्थापना गरेपछि सधैँभरिका लागि हुने भएपछि थाहै भयो। त्यस्तै अर्को चाहिँ क्वारेन्टाइन स्थल निर्माण गर्न सक्ने भनेको छ। यो क्वारेन्टाइन स्थल भनेको पशुहरूलाई विदेशबाट जुन नेपालमा आएका पशुहरू पैठारी गरिएका पशु चौपायाहरू हुन्छन् ती पशुजन्य वस्तुहरू पशुजन्य वस्तुहरूको चाहिँ उत्पादनहरू यिनीहरूलाई रोग लागेको छ कि छैन भनेर निश्चित रूपमा एउटा क्षेत्रमा केही दिन राख्नुपर्छ क्वारेन्टाइनमा हो त्यसलाई हामीले क्वारेन्टाइन स्थल भनेर भन्छौँ। त्यस्तो प्रकारको क्वारेन्टाइन स्थल चाहिँ पशु सेवा विभागको सिफारिसमा निजी क्षेत्रले पनि बनाउन सक्छ तर खास बनाउने भनेको के हो त नेपाल सरकारले नै बनाउने हो तर निजी क्षेत्रले म पनि बनाउँछु निश्चित शुल्क लिएर चाहिँ सञ्चालन गर्छु भन्यो भने द्याट इज ओके। यसका लागि पशु सेवा विभागको सिफारिस पत्र आवश्यक पर्छ। त्यसैले यो क्वारेन्टाइन स्थल कसले निर्माण गर्न सक्छ भन्ने क्वेसन आउन सक्छ। त्यसमा तपाईँले अप्सन हुनसक्छ नेपाल सरकार भन्सार विभाग अथवा चाहिँ निजी क्षेत्र अथवा नेपाल सरकार र निजी क्षेत्र दुइटैले भन्न सक्छ। त्यसैले नेपाल सरकारले पनि सक्छ निजी क्षेत्रले पनि सक्छ तर निजी क्षेत्रले क्वारेन्टाइन स्थल निर्माण गर्नु पऱ्यो भने पशु सेवा विभागको सिफारिस अनिवार्य रूपमा लिनुपर्ने हुन्छ। तर अब नेपाल सरकारले गर्नु पऱ्यो भने त लिनु परेन पशु सेवा विभाग त नेपाल सरकारकै अङ्ग हो होइन। त्यस्तै क्वारेन्टाइन अधिकृतको नियुक्ति गर्छ नेपाल सरकारले। क्वारेन्टाइन अधिकृत भनेको पशु चिकित्सा भनेको भेटनरी डाक्टर जुन भेडा छ त्यो भेडाले भेडाको स्नातक गरेको मान्छेलाई क्वारेन्टाइन अधिकृत नियुक्ति गर्छ नेपाल सरकारले है। त्यस्तै क्वारेन्टाइनमा राख्नुपर्ने व्यवस्था छ दफा 7 क्वारेन्टाइनको प्रमाण पत्र दिनुपर्ने भन्ने छ। त्यस्तै दफा 8 निकासी वा पैठारी गर्दा पालना गर्नुपर्ने शर्तहरूको व्यवस्था छ।
त्यस्तै दफा 9 मा हेर्नुभयो भने क्वारेन्टिनको चेकपोस्टको बाटोबाट मात्र पैसारी गर्नुपर्छ है, अन्यत्र बाटोबाट पैसारी गर्न पाइन्न। यदि क्वारेन्टिन बाहेकको अन्यत्रबाट पशुहरू पशु र पशुजन्य पदार्थहरू यदि पैठारी गर्यो भने त्यसलाई जुर्माना हुन्छ, कारवाही हुन्छ। त्यस्तै पैठारी गर्न प्रतिबन्ध, तोकिएका रोगहरू भएको छ भने त्यसलाई चाहिँ प्रतिबन्ध गर्न पाइँदैन होइन, प्रतिबन्ध पैठारी गर्न पाइँदैन। जस्तो कुनै कुनै पशुहरूलाई नेपाल सरकारले बेला बेलामा सुनिन्छ नि, त्यो जस्तो इन्डियाबाट कुखुराहरू इम्पोर्ट गर्न पाइँदैन होइन, बेला बेलामा नेपाल सरकारले सूचना जारी गर्छ नि, इन्डियामा रोगहरू आयो, तोकिएको रोगहरू छ भने त्यस्तो बेलामा त्यसरी पाइँदैन। त्यस्तै प्रवेश गर्न रोग लगाउन सक्छ, नेपाल प्रवेश गराउन। त्यस्तै आदेश दिन सक्ने भनेको छ, जस्तो कुनै पशु चाहिँ ल्यायो, इम्पोर्टरले ल्यायो भन्सारमा, तर अब त्यो चाहिँ त्यसमा सङ्क्रामक रोगहरू छ त्यो पशुमा, भनेपछि त्यसलाई फिर्ता लैजानु पऱ्यो अथवा नष्ट गर्नु पऱ्यो, त्यस्तो आदेश दिन सक्छ। त्यस्तै लिलाम पनि गर्न सक्छ, यदि क्वारेन्टिन अधिकृतले यो सामान फिर्ता लैजाऊ है भनेर कसैलाई भनेको, फिर्ता लगेन र क्वारेन्टिनमा ल्याएको त्यहीँ छोडेर भाग्यो कोही मान्छे, भनेपछि त्यस्तो सामानलाई लिलाम गर्नु पनि सक्छ। लिलाम नहुने भएपछि त्यहाँनिर के गरिदिन्छ त, उसले नष्ट गरिदिन्छ, हराउने वा नष्ट गर्ने काम पनि गर्न सक्छ। त्यस्तै अर्को पशुको ओसार पसार सम्बन्धी व्यवस्थाहरू भनेको छ, जस्तो सङ्क्रामक रोग लागेको पत्ता लागेमा ओसार पसारलाई बन्द गरिदिन सक्छ होइन। अहिले त जस्तो मान्छे नै सङ्क्रामक रोग लागेको कारणले मान्छेको नै ओसार पसार बन्द छ भने पशुको त के ठुलो कुरा भएर होइन, सामान्य कुरा भइहाल्यो। तर अब यो ऐनले अधिकार दिएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। त्यस्तै दफा 16 सूचना जारी गर्न सक्ने भनेको छ, दफा 17 उद्योगको स्थापना गर्न स्वीकृति लिनुपर्ने, पशुजन्य उद्योगहरू, पशुको माछा मासु जन्य उद्योगहरू स्थापना गर्नुपर्ने भने विभागको स्वीकृति लिनुपर्छ। त्यस्तै पशुजन्य चिजहरू निकासी वा पैठारी गर्न पनि सिफारिस लिनुपर्छ। त्यस्तै अर्को अनुमति पत्र लिनुपर्छ नेपाल प्रवेश गराउनलाई। र दफा 20 दण्ड सजायको कुरा गरिएको छ, दफा 21 हेर्नुभयो भने मुद्दाको तहकात र दायरी कसले गर्ने भन्ने छ, दफा 22 मुद्दा हेर्ने अधिकारी छ, यी सबैको बारेमा हामीले चर्चा गर्छौँ। दफा 23 नेपाल सरकार बाधी हुने भन्ने लेखिएको छ, यो मुद्दा नेपाल सरकारको तर्फबाट अदालतमा बहस पैरवी गरिन्छ। 24 पुनरावेदन दिने भन्ने छ, 25 भेटनेरी निरीक्षकहरू नियुक्त गर्न सक्ने भन्ने व्यवस्था छ। त्यस्तै 25 प्रदेश तथा स्थानीय तहले पशु स्वास्थ्य तथा पशु सेवा सम्बन्धी कार्य गर्न सक्ने भनेको छ। सेम अघिको खाद्यमा जस्तो थियो यहाँ पनि त्यस्तै हो है, खाद्य ऐनमा जस्तो कुरा गरेको थियो त्यस्तै कुरा यहाँ पनि छ, स्थानीय तहलाई पनि अब संघीयतामा गइसकेपछि थपेको हो, त्यो 25 भनेको थपेको धारा हो। त्यस्तै 26 अधिकार प्रत्यायोजन हुने भनेको छ, तर कुन अधिकार प्रत्यायोजन हुँदैन भन्ने क्वेसन तपाईँलाई आउन सक्छ। त्यस्तो बेलामा जुनसुकै अधिकार प्रत्यायोजन हुन्छ, तर मुद्दा हेर्ने अधिकार प्रत्यायोजन हुँदैन। कुनै पनि अधिकारीलाई मुद्दा हेर्ने भनेर तोकेको छ भने त्यो अधिकार प्रत्यायोजन भनेको अब आफू अन्तर्गतका तलका कुनै कर्मचारीलाई अधिकार दिने कामलाई हामी अधिकार प्रत्यायोजन भनेर भन्छौँ। तर मुद्दा हेर्ने सिडिओले आफ्नो मुद्दा हेर्ने अधिकार सहायक सिडिओलाई दिन सक्दैन, त्यो कुरा भन्न खोजेको हो। त्यस्तै अर्को दफा 27 हामीले हेऱ्यौँ भने पशुप्रति निर्दयी व्यवहार गर्नमा रोक लगाउन सक्ने भनेको छ, जस्तो काठमाडौँमा मोमो ल्याउँदाखेरि त्यो राँगोहरूको एकदम बिजोग बाटोमा हामी ट्रकमा देख्छौँ नि, त्यस्तो गर्न पाइँदैन होइन। नेपाल सरकारले समिति बनाउँछ एउटा, त्यो समितिको आधारमा यसरी पशुप्रति निर्दयी व्यवहार गर्न रोक लगाउन सक्छ। त्यस्तै 28 जाँचबुझ गर्न सक्ने भनेको छ, 29 नष्ट गर्ने कार्यविधि तोकेको छ, कसरी नष्ट गर्ने यो सङ्क्रामक रोग लागेका पशुहरूलाई। त्यस्तै दफा 30 बाधा नहुने भनेको छ, जस्तो प्रशोधित पशुजन्य पदार्थमा सङ्क्रामक रोग लागेको शङ्का लागेमा क्वारेन्टिनमा राखी परीक्षण गर्न सकिने भनेको छ। जस्तो अहिले हामीले अहिलेसम्म गरेको कुरा त के हो भन्दा, क्वारेन्टिनमा राख्ने भनेको पशु हो, पशुजन्यको जुन प्रशोधन नगरिएको चिजहरू छ त्यो कुराहरू हो। तर अब यहाँ प्रशोधित गरिएको एकदमै बट्टामा प्याक भएको जुन मासुहरू आइरहेछ, त्यो मासुमा पनि उतातिर जहाँबाट इम्पोर्ट भइरहेछ त्यहाँ चाहिँ सङ्क्रामक रोग फैलिएको छ है भन्ने यदि शङ्का लाग्यो, र यो प्याक गरिएको मासुमा पनि यदि चाहिँ सङ्क्रामक रोग छ भन्ने शङ्का लाग्यो भने त्यसलाई पनि क्वारेन्टिनमा राखेर 2-4 कति दिन क्वारेन्टाइनको आफ्नो नियम हुन्छ। फेरि त्यो अब प्राविधिक कुरो हो, त्यो ऐनले बोल्दैन त्यस्तो कुरो होइन, किन भन्दा त्यो त साइन्सको कुरो हो। साइन्सले कति दिन राख्नुपर्छ, अब ब्याक्टेरियालाई कति दिन राख्नुपर्छ, कोभिड भाइरसलाई कति दिन राख्नुपर्छ भन्ने कुरा त कानुनले भन्दैन नि, त्यो त साइन्सले भन्ने कुरा हो। त्यति दिन क्वारेन्टिनमा राख्नु पऱ्यो। त्यस्तै अनुसूचीमा हेरफेर तथा थपबड गर्ने अधिकार कसको हो भन्दा नेपाल सरकारको हो। अब प्रचलित कानुनमा उल्लेख भएको कुरा त्यही कानुन बमोजिम हुन्छ, यसमा लेखिएको कुरा यसै बमोजिम हुन्छ भन्ने कुरा सामान्य भइहाल्यो। त्यस्तै नियम नेपाल सरकारले बनाउन सक्छ, अनि संशोधन यो सङ्क्रामक रोग ऐन 2020 पशुपन्छी भन्ने शब्दलाई यसले झिकेको छ, यति मात्रै संशोधन छ, अरू कुनै संशोधन छैन। यो ऐनमा जम्मा एउटा अनुसूची छ, दफा 2
अन्तर्गत रहेर त्यसमा संक्रामक रोगहरूको लिस्ट दिएको छ। संक्रामक रोगहरूको लिस्ट दिएको छ। यो भयो हाम्रो सामान्य जानकारी एओएनको। अब यसमा महत्त्वपूर्ण कुराहरू हामीले टिपोट गर्छौँ र त्यो महत्त्वपूर्ण कुरालाई हामीले हेर्छौँ। पशु भन्नाले के बुझिन्छ भन्ने एउटा क्वेसन तपाईँलाई बन्छ। त्यसैले पशु स्वास्थ्य ऐन 2055 बमोजिम पशु भन्नाले पाल्तु वा जङ्गली जनावर, एउटा पंक्षी र माछा, यो तिनटैलाई जनाउँछ है। त्यसैले पशु भन्नाले के बुझिन्छ भन्ने क्वेसन आयो भने यो तिनवटा माथिका अल भन्ने आउनसक्छ। त्यसैले माछा पनि पशु भनेको छ, यसले पन्छीलाई पनि पशुकै दर्जा दिएछ होइन। पशु पाल्तु र जङ्गली जनावर त भयो भयो, पन्छी पनि भयो, माछा पनि भयो। त्यसैले जस्तो इन्डियाबाट हामीले खसी ल्याउनु र माछा ल्याउने कार्यविधि एउटै हुने भयो। के भन्दा यो ऐनले क्वारेन्टिनका कुराहरू गर्यो, सर्टिफिकेटका कुराहरू गर्यो होइन। त्यसैले पशु भन्नाले यो तिनवटा कुरालाई जनाउँछ भन्ने कुरा बुझ्नु होला। त्यस्तै क्वारेन्टिन भन्नाले के बुझिन्छ त, सामान्यतया क्वारेन्टिन भनेको चाहिँ, क्वारेन भनेको यो ल्याटिन भाषाको शब्द हो। जस्तो अहिले हामी त क्वारेन्टिनमा बसेका छ भन्छौँ नि, आइसोलेसनमा, क्वारेन्टिनमा, त एकदम फेमस वर्ड भएको छ। क्वारेन्टिनको खास अर्थ चाहिँ ल्याटिन भाषामा 40 भन्ने हुन्छ, 40 होइन, 40 अङ्क 40। त्यो 40 भनेको के हो त भन्दाखेरि, जस्तो पहिला प्लेगदेखि लिएर अरू विभिन्न हैजा जस्ता महामारी हुन्थ्यो विश्वमा, ठुल्ठुला महामारी आउँथ्यो, यो कोभिड त केही पनि होइन, करोडौँ मान्छेहरू मर्थे हो। त्यो मान्छेहरू मर्दाखेरि ठुल्ठुला देशका जो धनी देशहरू छन् तिनीहरूले आफ्नो जुन सिपोर्टहरूमा विदेशबाट आएका कन्टेनरहरू, पानी जहाजहरू छन्, ती पानी जहाजहरूलाई 40 दिनसम्म अलग्गै राख्थे। 40 दिनसम्म त्यहाँ राखेर तिनीहरूलाई रोग लागेन भनेपछि मात्रै आफ्नो देशमा प्रवेश गर्न दिन्थे। त्यसरी त्यो 40 दिन राख्ने भावनाले क्वारेन्टिन भन्ने भयो। र अहिले त एकदम फेमस भइहाल्यो क्वारेन्टिन भनेको जताकतै। अब यो क्वारेन्टिन हाम्रो ऐनले के भन्छ त, यो पशु स्वास्थ्य सेवा ऐनले के भन्छ त भन्दा, कुनै पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीमा कुनै रोग लागेको छ वा छैन भन्ने कुरा यकिन गर्नका लागि पशुजन्य पदार्थ तथा पशु उत्पादन सामग्रीलाई कुनै निश्चित स्थानमा तोकिएको अवधिभर परीक्षणको लागि एकैसाथ वा छुट्टा छुट्टै राख्ने कार्य। अब यसमा धेरै मिनिङ आउँछ। हेर्नुहोस्, क्वारेन्टिनमा कुन कुन चिज राख्न मिल्छ भन्दा, तिनवटा, एउटा क्वेसन त्यो भयो, तिनवटा चिज, एउटा पशु, एउटा पशुजन्य पदार्थ र अर्को पशु उत्पादन सामग्रीहरू, रिप्रोडक्सन गर्नका लागि कुनै पशुका चिजहरू ल्याउन सकिन्छ, जस्तो नस्ल सुधारको लागि हो त्यस्तो सामग्रीहरू, त्यो तिनवटालाई क्वारेन्टिनमा गर्न सकिन्छ। अर्को किन क्वारेन्टिन गरिन्छ भन्ने क्वेसनको एन्सर पनि यही छ, किन गरिन्छ भन्दा त्यो पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीमा कुनै पनि किसिमको रोग लागेको छ कि छैन भनेर चेक गर्नका लागि होइन। त्यस्तै कहाँ राखिन्छ भन्दा, निश्चित कुनै एउटा निश्चित स्थानमा राखिन्छ होइन, र कति अवधि भन्दाखेरि त्यो रोग, त्यो पशुको प्रकृति हेरेर त्यो डाक्टरहरूले, भेटनरी डाक्टरहरूले निर्धारण गर्ने कुरा भयो, त्यो अवधिमा राख्ने हो। र कसरी राखिन्छ भन्दा, पशुहरूलाई एकै ठाउँमा पनि राख्न सकिन्छ, अलग अलग पनि राख्न सकिन्छ। त्यसरी क्वारेन्टिन शब्दले यो 3-4 क्वेसनको एन्सर यहीँनिर दिन्छ। अब क्वारेन्टिन स्थल निर्माण गर्न सक्ने भन्ने छ। क्वारेन्टिन स्थल निर्माण गर्नलाई केही कुराहरू तोकिएको छ। जस्तो एउटा त क्वारेन्टिन भनेको गाईवस्तुहरूलाई अलग्गै एउटा चाहिँ गोठ बनाएर अथवा त्यस्तो बनाएर राख्ने ठाउँ हो, जहाँ चाहिँ तिनीहरूलाई अरू गाईवस्तुहरूसँग, अरू मान्छेसँग मिल्नलाई नसकुन्। त्यसमा चेकपोस्ट भएको स्थान हुनुपर्छ, जस्तो क्वारेन्टिन चेकपोस्ट हुनु पऱ्यो। जस्तो भैरवाको कुरा गर्नुहुन्छ भने तपाईँ सुठौलीमा जुन कपिल वस्तुको सुठौली छ, त्यहाँ क्वारेन्टिन चेकपोस्ट छैन। क्वारेन्टिन चेकपोस्ट नभएपछि अब यहाँ चाहिँ क्वारेन्टिन स्थल निर्माण गर्न पाइएन। तर महेशपुर भन्सारमा जुन त्यहाँ क्वारेन्टिन चेकपोस्ट पनि छ, त्यसैले त्यहाँ क्वारेन्टिन स्थल पनि बनाउन पाइयो। त्यसैले कहाँ कहाँ बनाउन पाइन्छ भन्ने क्वेसन आउनसक्छ। एउटा चेकपोस्ट भएको स्थानमा मात्रै बनाउन पाइन्छ, चेकपोस्ट नभएको जहाँ क्वारेन्टाइन चेकपोस्ट छैन अथवा पशुहरूको इम्पोर्ट एक्सपोर्ट गर्न मिल्ने ठाउँ छैन, त्यहाँ चाहिँ यो क्वारेन्टिन स्थल निर्माण गर्न सकिँदैन। दोस्रो कुरो, यो बनाउने भनेको नेपाल सरकारले हो, तर निजी क्षेत्रले पनि स्थापना गर्न सक्छ। तर निजी क्षेत्रले स्थापना गर्नु पर्यो भने त्यसमा पशु सेवा विभागको स्वीकृति आवश्यक पर्छ। यति 3 कुरा क्वारेन्टिन स्थल निर्माणमा छ। अब क्वारेन्टिनमा राख्नुपर्ने व्यवस्था छ, क्वारेन्टिनमा राख्दा के कस्तो व्यवस्था गर्नुपर्छ त भन्दा, जस्तो पैठारीकर्ताले, जो इम्पोर्टर हो, त्यो इम्पोर्टरले पैठारी गरेका पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीलाई परीक्षणको लागि तोकिएको अवधिसम्म राख्नै पर्छ है, तोकिएको अवधिसम्म अनिवार्य रूपमा राख्नै पर्छ। त्यसपछि त्यहाँ राख्दाखेरि त्यो पशुहरूलाई त, जीवित पशुहरूलाई त दाना पानीको आवश्यकता पर्छ,
त्यो दाना पानी कसले दिनु त ल 10 दिन राख्नु पर्यो रे भन्सारमा भन्सारको साइडमा जुन क्वारेन्टिन बनाइएको छ त्यो क्वारेन्टिनमा 10 दिन राख्नु पर्यो दाना पानी कसले दिने भन्सारले दिने कि क्वारेन्टिन कार्यालयले दिने कि त्यही इम्पोर्टरले दिने भन्दा त्यही इम्पोर्टरले दिने हो दाना पानी त्यस्तै सो अवधिमा पशु मर्यो रे मर्न पनि सक्छ नि त जीवित जीवित जन्तु त त्यसको आयु हुन्छ त्यो मर्न सक्छ अनेक कारणले त्यस्तो मर्यो भने के गर्ने त त्यसलाई न त्यो मर्यो भने त्यहाँको जुन क्वारेन्टिन अधिकृत हुन्छ पशु क्वारेन्टिन कार्यालय नै हुन्छ त्यहाँ हरेक भन्सारमा भन्सारको नजिकै पशु सेवा विभाग अन्तर्गतको पशु क्वारेन्टिन कार्यालय हुन्छ हो त्यस्तो क्वारेन्टिन कार्यालयको जुन अधिकृत हुन्छ त्यो अधिकृतले त्यो के कार्य कारणले मर्यो यो मर्यो कि मरेन भनेर त्यसको परीक्षण गर्छ होइन परीक्षण गरिसकेपछि त्यसलाई चाहिँ नष्ट गर्न पैठारीकर्तालाई आदेश दिन सक्छ ल अब यो मरेको हो यसलाई नष्ट गर भनेर भन्न सक्छ क्वारेन्टिन अधिकृतले र यसरी मरेको पशुको कुनै पनि क्षतिपूर्ति चाहिँ त्यो इम्पोर्टरले मागदाबी गर्न पाउँदैन है कुनै पनि हिसाबले मागदाबी गर्न भन्सारसँग अथवा क्वारेन्टिन कार्यालयसँग यसरी मागदाबी मेरो पशु मर्यो 10 के अरे 100 बाख्रा ल्याए खसी ल्याएको 5 मर्यो 95 मात्रै छ 5 मलाई चाहिँ पाउँ क्षतिपूर्ति भनेर दाबी गर्न पाउँदैन हाम्रो ऐनले नै उसैको जिम्मा हो त्यो क्वारेन्टिनमा राख्ने बेलासम्ममा सरकारी कार्यालयको जिम्मामा आउँदैन खालि क्वारेन्टिन स्थल मात्रै बनाइदिएको सरकारले हो त्यहीको हेरचाह गर्ने सबै जिम्मा त्यही इम्पोर्टरको हुन्छ खास गरिकन नेपालमा माछाहरू खुब आउँछ यसरी माछाहरू विदेशबाट चाहिँ धेरै आउँछ माछाहरू है माछा अब माछा चाहिँ अब जिउँदो माछा पनि आउँछ अरू माछाहरू पनि आउँछ त्यसलाई यो क्वारेन्टिन हामीले फलो गर्नुपर्छ तर अब व्यवहारमा चाहिँ त्यस्तो छैन फेरि व्यवहारमा के छ अर्कै कुरा म पछि तपाईँहरूलाई भन्छु लास्टमा अब प्रवेशमा रोक लगाउन सक्ने भन्ने छ जुन ठाउँबाट ल्याएको हो सो ठाउँमा सङ्क्रामक रोगको प्रकोप रहेको सूचना पाएमा जस्तो पाकिस्तानबाट कुनै पशु ल्यायो नेपालमा पाकिस्तानमा ठुलो सङ्क्रामक रोग छ भन्ने शङ्का लाग्यो भनेपछि नेपाल प्रवेश गर्ने रोग लगाइदिन सक्छ क्वारेन्टिन कार्यालयले सिधै पहिल्यै बोर्डरमै नेपाल आउने होइन है युआर नट अलाउड टु इन्टर इन टु नेपाल भन्न सक्छ त्यस्तै तोकिए बमोजिमको सङ्क्रामक रोग तथा पशु स्वास्थ्य प्रमाणपत्र भएन भने त्यसैले हरेक प्रकारको पशुहरू खरिद बिक्री गर्दा इम्पोर्ट गर्दाखेरि त्यसको सङ्क्रामक रोग नभएको र पशु स्वास्थ्य यो पशु चाहिँ स्वास्थ्य सही भन्ने खालको प्रमाण चाहिन्छ नेपालबाट विदेश पठाउँदा पनि विदेशबाट नेपाल ल्याउँदा पनि त्यस्तो प्रमाणपत्र छैन भने पनि नेपाल प्रवेशै गर्न पाउँदैन त्यस्तै केही पशुहरू सङ्क्रामक रोगलाई मरेको पाइएमा जस्तो 100 ल्याएको थियो 5 मरे के कति कारणले मरे भनेर क्वारेन्टिन अधिकृतले चेक जाँच गर्दाखेरि भेटनेरी डाक्टरले चेक जाँच गर्दाखेरि कुनै सङ्क्रामक रोग लागेको पाइयो भने त्यो सबैलाई फिर्ता गरिदिन सक्छ प्रवेश नेपालमा रोक लगाउन सक्छ त्यस्तै अर्को चाहिँ पशु ल्याउने सवारी साधनमा सङ्क्रामक रोगको लसपस भएमा जस्तो पशु ल्याउने ट्रक थियो त्यो ट्रकमा कुनै सङ्क्रामक रोगको लसपस छ भन्ने लाग्यो अन्य लसपस भएका सामग्रीहरू अथवा अन्य लसपस भएका पशुहरू पनि त्यसले बोकेको हुनसक्छ यिनी पशुमा पो छैन त्यसभन्दा पहिला बोकेकोमा थियो कि त्यस्तो प्रकारको लसपस छ भने यो 4 कारणले नेपालमा कुनै पनि पशुलाई प्रवेश गर्ने रोग लगाउन सक्छ यहाँले बुझिसक्नुभयो एउटा सङ्क्रामक रोग छ भन्ने सूचना भएमा अर्को प्रमाणपत्र त्यो हेल्थको प्रमाणपत्र पशुको स्वास्थ्यको प्रमाणपत्र नभएमा अर्को केही पशुहरू सङ्क्रामक रोग लागि मरेमा र अर्को चाहिँ पशु ल्याउने सवारी साधनमा सङ्क्रामक रोगको लसपस छ भने यो 4 कारण यदि छन् भनेपछि नेपाल प्रवेश गर्नलाई रोक लगाउन सकिन्छ अब यो ऐन बमोजिम दण्ड सजाय कस्तो हुन्छ त भन्दा पशु क्वारेन्टाइन चेकपोस्टको बाटोभन्दा बाहिरबाट ल्यायो होइन 10 गजामा त हाम्रो जति पनि बोर्डर ओपन छ यो सब 10 गजामा त जहाँबाट पनि ल्याउन सक्छ भनेपछि भन्सार पशु क्वारेन्टाइनभन्दा बाहिरको बाटो ल्यायो भने 25,000 जुर्माना हुन्छ त्यस्तै अर्को यसरी पैठारी गरेकोमा सङ्क्रामक रोग पाइएमा दोब्बर जरिमाना हुन्छ 50,000 जरिमाना हुन्छ यदि तिनी पशुहरूमा कुनै सङ्क्रामक रोग छ भने त्यस्तै पैठारी गर्न प्रतिबन्ध लगाइएका पशु पशुजन्य तथा उत्पादन सामग्रीको पैठारी गरेमा 10,000 जरिमाना हुन्छ जस्तो नेपाल सरकारले पैठारी गर्न प्रतिबन्ध लाउन सक्छ बेला बेलामा नेपाल राजपत्रमा सूचना प्रकाशन गरेर यो पशुहरू नेपालमा पैठारी गर्न पाइँदैन भनेर भन्न सक्छ त्यस्तो बेलामा यदि त्यस्तो सूचना हुँदाहुँदै कुनै पशुहरू पैठारी गर्यो भने त्यसमा 10,000 जरिमाना लिने व्यवस्था छ त्यस्तै फिर्ता लैजाने आदेश दिएकोमा फिर्ता नलिएमा 25,000 जरिमाना गर्न सक्छ जस्तो अघि हामीले भनेको थियौँ नि नेपाल प्रवेशै गर्न नदिने त्यस्तो बेलामा नेपाल प्रवेशै गर्न नदिने उतै लैजा है जहाँबाट ल्याएको तिन लैजा भनेर भन्न सक्छ त्यस्तो बेलामा यदि फिर्ता लगेन त्यो इम्पोर्टरले पठाइदिएन फिर्ता भनेपछि 25,000 जरिमाना हुनसक्छ अन्य कसुरमा 5,000 जरिमाना हुनसक्छ अब यसको मुद्दा हेर्ने कुरा कसले गर्छ त है अब यसको मुद्दा हेर्ने कुरा चाहिँ
क्वारेन्टाइन चेकपोस्टको कम्तीमा राजपत्र अलङ्कित प्रथम श्रेणी भनेको सुब्बा सरहको प्राविधिक सहायकले गर्छ है। सुब्बा सरहको प्राविधिक सहायकले मुद्दाको अनुसन्धान र तहकिकात गर्छ, त्यसपछि उसले सरकारी वकिलको राय लिन्छ र पशु क्वारेन्टिन चेकपोस्टको बाटोभन्दा बाहिरबाट यदि पैठारी गरेकोमा कसुरको मुद्दा प्रमुख जिल्ला अधिकारीले हेर्ने होइन, अन्य मुद्दा चाहिँ क्वारेन्टाइन चेकपोस्टको कार्यालय प्रमुखले हेर्ने। सजिलो छ, यसमा अदालत जानु पर्दैन होइन। कसले हेर्ने त, एउटा चाहिँ प्रमुख जिल्ला अधिकारीले हेर्ने, अर्को चाहिँ पशु क्वारेन्टाइन चेकपोस्टको बाटो भन्दा बाहिरबाट ल्याएको छ भने त्यसलाई प्रमुख जिल्ला अधिकारीले हेर्ने, यो बाहेकका अरू मुद्दाहरू छ भने त्यही क्वारेन्टाइन चेकपोस्टको कार्यालय प्रमुखले हेर्ने हो, त्यसले डिसिजन गर्ने हो, अघि भनेका जुन जुर्मानाहरू लाउने हो, र यो जुर्माना उप 35 दिनभित्र जिल्ला अदालतमा पुनरावेदन लाग्छ। यो मुद्दाको तहकिकात एकदम इम्पोर्टेन्ट हुन्छ, कसले गर्छ, कति दिनभित्र गर्छ, मुद्दा हेर्ने व्यक्तिको हो, पुनरावेदन कहाँ हुन्छ, यति चारवटा कुरा चाहिँ तपाईँ हरेक ऐनमा तपाईँले पढ्नै पर्छ, याद गर्नुपर्छ। कसले गर्छ त्यसको अनुसन्धान तहकिकात, त्यसपछि त्यसको कति दिनभित्र पुनरावेदन दिनुपर्छ, पुनरावेदन दिने निकायको हो र मुद्दा हेर्ने निकायको हो। अब यसको हकमा मुद्दा अनुसन्धान गर्ने व्यक्ति भनेको जुन पशु क्वारेन्टाइन अफिस हुन्छ बोर्डरमा, त्यो पशु क्वारेन्टाइन अफिसको कम्तीमा सुब्बा भनौँ न, बढीमा त जोसुकै हुने भयो, कम्तीमा सुब्बा प्रथम श्रेणीको राजपत्र अलङ्कित प्रथम श्रेणी भनेको सुब्बा सरहको प्राविधिक सहायकले तहकिकात गर्छ, त्यसपछि सरकारी वकिलको राय लिएर मुद्दा लैजान्छ। कहाँ लैजान्छ त मुद्दा भन्दा, यदि भन्सारभन्दा बाहिरबाट, चेकपोस्टभन्दा बाहिरबाट 10 गजाको अरू क्षेत्रबाट इम्पोर्ट गरेको छ भने त्यस्तो बेलामा सिडिओकोमा लैजान्छ, होइन त्यहीँभित्रबाट हो, अरू कुराहरू अरू हामीले गरेका अघि जुन हामीले कसुरहरूको कुरा गऱ्यौँ तिनी कसुरहरू गरिराखेको छ भने त्यही आफ्नै कार्यालयको प्रमुखलाई मुद्दा हेर्न पठाउँछ र उसले चाहिँ निर्णय गर्छ। त्यसमा चित्त बुझेन भने, यिन जुनसुकैमा पनि चित्त बुझेन भने 35 दिनभित्र जिल्ला अदालतमा पुनरावेदन गर्न सकिन्छ। त्यसरी यो पशु क्वारेन्टिनको कुरा हामीले गऱ्यौँ, पशु स्वास्थ्य ऐनको क्वारेन्टिन।